संपूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 60 पुग्यो। पछिल्लो 24 घण्टामा पर्साका 2 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि। 18 वर्षीय युवती र 46 वर्षीय पुरुषको मृत्यु भएसँगै मृतकको संख्या 60 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस संक्रमितको संख्या 21,390 पुगेको मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 381 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 21,390 पुग्यो। थपिनेमा काठमाडौँका 57 तथा ललितपुरका 5 जना रहेको मन्त्रालयद्वारा जानकारी। हाल सक्रिय संक्रमितको संख्या 6,174 र निको भएकाको संख्या 15,156। देशभर 6,174 जना आइसोलेसनमा र 9,925 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्क। कोरोनाको जोखिम बढ्दै गएपछि स्थानीय तहद्वारा निषेधाज्ञालाई तीव्रता दिइँदै देशका 15 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञाको घोषणा। सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जा जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जा जिल्लाभर निषेधाज्ञा। पर्सा, बारा र सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा छ भने सप्तरीमा साउन 26, बाँकेमा साउन 24 र स्याङ्जामा साउन 23 गतेसम्म निषेधाज्ञा तोकियो। कोरोना संक्रमणको दर बढ्दै गएपछि बाँकेमा आइतबारदेखि लागू गरिएको निषेधाज्ञाको अवधि बढाइयो। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकद्वारा शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा बढाउने निर्णय। सीमामा पनि कडाई गरिने र लकडाउन उल्लङ्घन गरेको पाइएमा संक्रमण ऐन अन्तर्गत कारबाही गर्ने बैठकको निर्णय। बाँकेमा कोरोना संक्रमितको संख्या 470 पुगेको तथ्याङ्क। कोरोना संक्रमण बढ्दै गएपछि सुनसरीको धरान उपमहानगरपालिकाद्वारा समुदाय स्तरमै कोरोना परीक्षण सुरु। पछिल्लो समय कन्ट्याक्ट ट्रेसिङ नभएका स्थानीयहरूमा पनि कोरोना संक्रमण देखिन थालेपछि 20वटै वडामा स्वाब संकलन गरिँदै संक्रमण देखिएका वडाहरूलाई बढी प्राथमिकतामा राखेर भिडभाड हुने क्षेत्रका 500 जना स्थानीयको स्वाब संकलन गरिने। धरानमा एक साताभित्र 28 जनामा कोरोना संक्रमण पुष्टि भएको तथ्याङ्क। गत साउन 6 गतेदेखि लकडाउन खुकुलो हुन थाले पनि कोरोना संक्रमण समुदाय स्तरमै फैलिन सुरु। सुनसरीमा पनि संक्रमणको जोखिम बढ्दै गएपछि स्थानीय तहद्वारा पुनः लकडाउनको घोषणा। पछिल्लो समय समुदाय स्तरमै कोरोनाको संक्रमण बढ्दै गएकाले सुनसरीको सदरमुकाम इनरुवा सहित धोबी र इटहरीमा मध्यरातीदेखि लकडाउन सुरु। धरान उपमहानगरपालिकामा पनि बुधबार राति 12 बजेदेखि लकडाउनको घोषणा। सुनसरी सदरमुकाम इनरुवा नगरपालिका र दुहबी नगरपालिकामा पनि भदौ 2 गतेसम्मका लागि लकडाउन घोषणा गरिएको उपमहानगरपालिकाको भनाई। सुनसरीमा हालसम्म 157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 117 जना निको भएर घर फर्किए। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यका भित्रने नाकाहरूको चेक जाँचमा कडाई। नाकासम्म एउटा सवारी साधनमा आएर पैदल हुँदै उपत्यका प्रवेश गर्ने यात्रुहरूलाई समेत रोक लगाउन थालियो। उपत्यका प्रवेश पास नभएका सवारी साधनलाई नाकाबाटै फिर्ता पठाइएको प्रहरीको भनाई। पैदल हिँडेर प्रवेश गर्न खोज्ने बिना पासका यात्रुहरू सबैलाई नाकाबाटै फर्काइयो। उपत्यका प्रवेश गर्ने साङ्गा नाकामा मास्क नलगाएका 25 भन्दा बढी व्यक्तिलाई कारबाही गरिएको प्रहरीको भनाई। नागढुङ्गा, साङ्गा र फर्पिङ हुँदै हजारौं नागरिक उपत्यका प्रवेश गरिरहँदा जोखिम बढेको सरकारको निष्कर्ष। कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै गएपछि देशको प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा कडाई। काठमाडौँ उपत्यकामा पछिल्लो समय संक्रमितको संख्या बढ्न थालेपछि सावधानीका लागि अत्यावश्यक बाहेकका व्यक्तिको प्रवेशमा कडाई गरिएको जानकारी। सिंहदरबारभित्र कार्यरत कर्मचारी, अत्यावश्यक काम लिएर पुग्ने व्यक्ति, प्रेस पास लिएका पत्रकारलाई मात्रै प्रवेश। भीडभाड कम गरी संक्रमणको जोखिम कम गर्नका लागि संसदीय समितिको बैठक पनि केही समय नबोलाउने तयारी। धौलागिरी अस्पताल बागलुङको प्री आइसोलेसन कक्षमा कार्यरत एक स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएपछि अस्पतालको ओपीडी सेवा अनिश्चितकालका लागि बन्द। थप स्वास्थ्यकर्मी र सर्वसाधारणमा कोरोना फैलन नदिन र कन्ट्याक्ट ट्रेसिङ मार्फत स्वाब संकलन गर्नका लागि ओपीडी सेवा बन्द गरिएको जानकारी।
अस्पतालको आइसोलेसन र अस्पताल नजिकैको धौलागिरी क्याम्पसको प्री आइसोलेसन मार्फत कोरोना संक्रमितको उपचार भइरहेको भनाई। नवगठित जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारी समितिको बैठक बुधबारबाट सुरु। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकीकरण भई बनेको जनता समाजवादी पार्टी नेपालको पहिलो केन्द्रीय कार्यकारिणी समितिको बैठक। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको सभाकक्षमा बसेको बैठकमा पहिलो दिन परिचयात्मक कार्यक्रम गरी सम्पन्न। बैठकमा पार्टीको सैद्धान्तिक अवधारणा, एकीकरणको प्रक्रिया, आगामी कार्यदिशा लगायतका विषयमा विस्तृत छलफल हुने। बैठक साउन 24मा भनिए पनि कोरोना महामारीका कारण बैठक सम्भवतः 22 गते नै सम्पन्न गर्ने सहभागी नेताहरूको भनाई। एसिड तथा सोही प्रकारका अन्य रासायनिक पदार्थबारे आवश्यक कानूनी तथा संस्थागत संरचनाबारे अध्ययन गरी सुझाव दिन एक समिति गठन। महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता विश्वराज कोइरालाको संयोजकत्वमा 9 सदस्यीय समिति गठन। समितिले 1 महिनाभित्रमा सुझाव सहितको आफ्नो प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालयमा पेश गर्ने। समितिमा कानून गृह मन्त्रालयका सहसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा अन्तर्गतका निकायका 3 जना प्रतिनिधि सदस्य रहने। समितिमा स्वास्थ्य मन्त्रालयका डाक्टर विकास देवकोटा, महिला बालबालिका मन्त्रालयका रोशनी कार्की र उपन्यायाधिवक्ता ज्ञानप्रसाद भूषाल पनि सदस्य। एसिड आक्रमणका घटना बढेपछि नियन्त्रण तथा नियमनका लागि प्रयास थालिएको र सोही क्रममा समिति गठन गरिएको महान्यायाधिवक्ताको कार्यालयद्वारा जानकारी। एसिड प्रहार गर्ने व्यक्तिलाई जन्मकैद गर्नुपर्ने अथवा एसिडको बदलामा एसिडबाटै कारबाही हुनुपर्ने पीडितहरूको माग। बीमा समितिद्वारा सरकारी कर्मचारीहरूलाई निःशुल्क कोरोना बीमा गर्ने कार्यक्रमको औपचारिक सुरुवात। सरकारी कर्मचारीहरूको सामूहिक कोरोना बीमा गर्दा नेपाल सरकारले 100% अनुदान उपलब्ध गराउने। नागरिकले आफ्नो परिवारको सामूहिक बीमा गर्दा 50% अनुदान पाउने व्यवस्थालाई पनि कार्यान्वयनमा ल्याएको समितिद्वारा जानकारी। परिवारका सबै सदस्यको सामूहिक बीमा गरे मात्रै उक्त अनुदान पाउने समितिको भनाई। बीमा लेखको अवधि भने 2078 असार मसान्तसम्म मात्र हुने। सामूहिक कोरोना बीमाका लागि एकाघर परिवारका सदस्यहरू उल्लेख गरिएको स्वघोषणा सहित सम्बन्धित स्थानीय तहले प्रमाणित गरेको कागजात पेश गर्नुपर्ने व्यवस्था। बीमा लेख अन्तर्गत 1,50,000 गरी 2 प्रकारको बीमा कायम गरिएको समितिको भनाई। बुधबार सुनको मूल्यले 1 लाख रुपियाँ नागेर बनायो नयाँ रेकर्ड। बजारमा छापावाला सुन प्रति तोला 1,01,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। मंगलबारको तुलनामा सुनको मूल्य तोलामा 1,600 रुपियाँले भएको हो वृद्धि। यसअघि मंगलबार छापावाला सुन प्रति तोला 79,800 मा किनबेच भई बनाएको थियो नयाँ रेकर्ड। बुधबार तेजाबी सुन प्रति तोला 1,09,000 रुपियाँमा कारोबार। चाँदीको भाव पनि तोलामा 65 रुपियाँले बढेर प्रति तोला 1,295 रुपियाँमा किनबेच। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $2,022 हाराहारीमा सुनको किनबेच भएको महासंघको भनाई। संघीय संरचना अनुसार नेपाल प्रहरीलाई समायोजनमा लैजाने सरकारको तयारी। काठमाडौँका 3 जिल्लाको सुरक्षाको जिम्मा केन्द्र मातहत राख्न खोजेपछि बागमती प्रदेश भने असन्तुष्ट। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा केन्द्रीय प्रहरीको हुने गरी समायोजन प्रक्रिया अगाडि बढेको जानकारी। डीआईजीको कमान्डमा रहेको हालको महानगरीय प्रहरी कार्यालयको नाम अब संघीय राजधानी प्रहरी कार्यालय हुने। केन्द्र सरकारले केही नियम प्रदेशहरूलाई बाइपास गरेर ल्याएको पनि विज्ञहरूको भनाई। प्रदेश प्रहरीले 7 किसिमका मुद्दा अनुसन्धान गर्न नपाउने। बुधबार पनि अमेरिकी डलरको भावमा केही वृद्धि। नेपाल राष्ट्र बैंकद्वारा बुधबारका लागि 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 79 पैसा र बिक्री दर 120 रुपियाँ 39 पैसा कायम। मंगलबार 33 पैसाले बढेको डलर बुधबार बढेको हो 6 पैसाले। डलरको मूल्य बढ्दा आयातमा आधारित अर्थतन्त्रका लागि घाटा हुने अनुमान। रूपन्देही स्थित बुटवलको योगीकुटीदेखि वडा नम्बर 6 को कृषि थोक बजार उपज केन्द्रसम्म निर्माणाधीन कालिका पथ सडक विस्तारका क्रममा अवरोध पार्ने घरहरू भत्काइयो। सडक सीमा मिचेर संरचना निर्माण गरेको भन्दै घरहरू भत्काइएको उपमहानगरपालिकाद्वारा जानकारी। बुधबार बिहान 6 बजे नै बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमालको घर भत्काइएको उपमहानगरपालिकाको भनाई। वडा नम्बर 9 मा रहेको हमालको घर स्थानीय घर धनीहरूले भत्काउँदा पनि उक्त घर थियो सुरक्षित।
सडक विस्तारमा सडक किनारका सबै बासिन्दाले घर टहरा तथा पर्खाल भत्काए पनि हमालले अटेर गरेको उपमहानगरपालिकाको भनाई। लमजुङको दोर्दी दुवार गाउँमा जमिन भाँसिएर बस्ती नै जोखिममा परेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा अनुगमन। बस्ती स्थानान्तरण अघि भौगोलिक अध्ययन आवश्यक रहेको मुख्यमन्त्री गुरुङको भनाई। सामान्य दृष्टिले वास्तविक जोखिम यकिन गर्न नसकिने भएकाले भूगर्भविद ल्याएर विस्तृत अध्ययन गरेर मात्रै थप निर्णय गरिने गुरुङद्वारा जानकारी। जोखिम नियन्त्रणका लागि सरकारवाला निकायसँग समन्वय गरी सुरक्षित ठाउँको अध्ययन गर्ने र प्रभावितहरूको दीर्घकालीन व्यवस्थापन गरिने प्रतिबद्धता। विपदको समयमा नातिन तर सुरक्षित र संयमता अपनाउन सर्वसाधारणलाई मुख्यमन्त्री गुरुङको आग्रह। लेबनानको राजधानी बेरुतको प्रमुख बन्दरगाहमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 100 जनाको मृत्यु। विस्फोटमा करिब 4000 मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। घटनापछि लेबनानका राष्ट्रपति मिशेल एउनद्वारा बुधबारका लागि राष्ट्रिय शोक घोषणा। घटना भयावह भन्दै राष्ट्रपतिद्वारा दोषी जो भए पनि उन्मुक्ति नपाउने जिकिर। विस्फोटबाट बेरुत क्षेत्रमा कैयौं भवनमा क्षति पुगेको र अधिकांश घरका झ्यालहरू फुटेको जानकारी। विस्फोट हुँदा राजधानी बेरुत क्षेत्रमा भूकम्पको धक्का महसुस भएको स्थानीयहरूको भनाई। गोदाममा विस्फोटक पदार्थ सुरक्षित तरिकाले राखिएकाले घटना भएको हुन सक्ने अनुमान। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै खेलकुद गतिविधि पनि लयमा फर्कदै। करिब 4 महिना लामो लकडाउनका कारण घरेलु अभ्यासमा कुम्चिएका टेबल टेनिस खेलाडी बुधबारबाट अभ्यासमा फर्किए। लैनचौरस्थित टेबल टेनिस कोर्टमा अभ्यास सुरु गरिएको नेपाल टेबल टेनिस संघद्वारा जानकारी। खेलाडीलाई समूह समूहमा विभाजन गरी अभ्यास थालेको नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्यको भनाई। अहिले 16 जना खेलाडीका लागि अभ्यास सुरु गरिएको संघद्वारा जानकारी। विश्व नै कोरोनासँग जुधिरहेका बेला स्वास्थ्य सुरक्षाका उपाय अपनाएर अभ्यासमा फर्कन पाउँदा खेलाडीहरू पनि खुसी। ब्याडमिन्टन, कराते, फुटबल बाहेक अन्य खेल भने अहिलेको अवस्थामा अभ्यास थाल्ने शुभ साइत कोर्दै। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।